संवैधानिक परिषदमा राज्यका तीनै निकाय कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका साथै प्रमुख प्रतिपक्षी दलको नेताको प्रतिनिधित्व हुनुको विधिशास्त्रीय अर्थ के हो? यसको अर्थ यो हो कि राज्यका सबै निकायले सहमतिबाट संवैधानिक निकायमा नियुक्ति होस्। कार्यपालिका मात्रै हावी भयो भने त्यसले निरङ्कुशता जन्माउँछ। कार्यपालिकाले आफू खुसी नियुक्ति गर्नु शक्ति पृथकीकरणको सिद्धान्तको विरुद्धमा छ। संवैधानिक परिषद सम्बन्धी ऐनको दफा 5 मा संवैधानिक पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्दा अपनाउनु पर्ने कार्यविधि सम्बन्धी व्यवस्था छ। उक्त कार्यविधिमा भनिएको छ कि परिषदले कुनै व्यक्तिलाई संवैधानिक निकायको कुनै पदाधिकारी पदमा नियुक्तिका लागि सिफारिस गर्दा यस्तो पदमा नियुक्त हुन संविधान तथा प्रचलित कानुनमा उल्लेख भएको योग्यता तथा उपयुक्तताको कारण र आधार समेत स्पष्ट रूपमा उल्लेख गर्नुपर्नेछ। यही दफामा कुनै व्यक्तिलाई नियुक्तिको लागि सिफारिस गर्दा उसको सामाजिक प्रतिष्ठा, उच्च नैतिक चरित्र, इमानदारी, उप्रतिको जनभावना अनि उसले पहिले गरेको सेवा र पेशागत अनुभवलाई समेत विचार गर्नुपर्नेछ भन्ने व्यवस्था छ। ऐनको यो प्रावधान अनुसार परिषदले कुनै व्यक्तिको नाम सिफारिस गर्नुपर्ने भएमा कानुनमा भएको योग्यताका साथै सम्बन्धित व्यक्ति किन र के कारण उपयुक्त र योग्य छ भन्ने समेत खुलाउनु पर्नेछ र सामाजिक रूपमा समेत ती व्यक्तिको पृष्ठभूमिका साथै अरू विवरण खुलाउनु पर्ने भनिएको छ। 2068 सालमा बनेको कार्यविधि सम्बन्धी नियमावलीमा त संवैधानिक पदाधिकारीको चयन गर्नु पूर्व सार्वजनिक सूचना जारी गर्नुपर्ने भनिएको छ। यसको अर्थ यो हो कि ऐन बाहिर गएर नियुक्ति गर्ने अधिकार कसैलाई पनि छैन। साथै ऐन मिचेर वा ऐन विपरीत नियुक्ति गर्नु पनि अधिकार सीमाभन्दा बाहिरको विषय हो। त्यसैले यदि ऐन विपरीत नियुक्ति गरिएको खण्डमा उक्त कार्य अवैधानिक मानिन्छ र दोषीलाई कानुनी कारबाहीको भागीदार बनाइन्छ। तर तत्कालीन प्रधानमन्त्री तथा संवैधानिक परिषदका अध्यक्ष केपी शर्मा ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाको उपस्थितिमा संवैधानिक परिषदको बैठक सम्पन्न भएको थियो। उक्त बैठकपछि ओली नेतृत्वको तत्कालीन सरकारले अध्यादेश जारी गरी विभिन्न संवैधानिक निकायका 52 पदाधिकारी नियुक्त गरेको थियो। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले संवैधानिक परिषद सम्बन्धी कानुनी प्रक्रिया मिचेर गरेका नियुक्तिहरू लोकतान्त्रिक मूल्य र कानुनी शासनको ठाडो उल्लङ्घन गरेको थियो। ऐन मिचेर गरिएको सिफारिस र नियुक्तिहरूले कानुनी प्रक्रियालाई निष्प्रभावी बनाउँदै सत्ताको मनपरी चरित्र उजागर गर्यो। यदि ऐन सानाका लागि मात्रै हो र ठुलाहरूले आफ्नो स्वार्थ अनुसार कानुनलाई तोडमोड गर्न सक्छन् भने के यही हो लोकतन्त्र, जब आम नागरिकले साना कानुनी त्रुटिहरूमा पनि कारबाही भोग्नुपर्छ तर सत्तामा बसेकाहरूले कानुनको खिल्ली उडाउँदै निर्णय गर्न सक्छन् भने यस्तो अवस्थालाई कसरी न्यायोचित ठान्न सकिन्छ? आउनुहोस् लोकतन्त्रको नाममा स्वेच्छाचारी शासनको यो क्रूर रूपलाई गहिराईसम्म विश्लेषण गरौँ। कृपया यस विषय सम्बन्धी पूर्ण जानकारीका लागि भिडियो अन्तिमसम्म हेर्नुहोस्। साथै भिडियो मन परेमा लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। 2077 मङ्सिर 30 गते संवैधानिक परिषदले विभिन्न संवैधानिक निकायमा पदाधिकारीको नाम सिफारिस गर्दा ऐनको दफा 5 को प्रक्रिया पूरा गरेको देखिँदैन। संवैधानिक परिषदको सचिवालय रहेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतबाट प्राप्त विवरण हेर्दा केवल पदाधिकारीहरूको स्थायी ठेगाना उल्लेख गरेर उनीहरूको नाम सिफारिस गरेको देखिन्छ। अख्तियारका प्रमुख प्रेम कुमार राई सहित 52 जनाको नियुक्ति बदर कोचाहना, प्रचण्ड र माधव नेपालहरूको थियो। ओली र देवा निकटहरूले ठूलो संख्यामा नियुक्ति पाएका छन्। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा निकटहरूलाई पनि मौका मिलेको थियो। 3 पुस 2077 को मिति राखेर संवैधानिक परिषदका सचिव एवं मुख्य सचिवले संघीय संसद सचिवालयका महासचिवलाई लेखेको पत्रमा संविधानको धारा 238 बमोजिम अख्तियारको प्रमुख आयुक्तमा सभाका प्रेम कुमार राई, आयुक्तमा बैतडीका जयबहादुर चन्द र काठमाडौँका किशोर कुमार सिलवाललाई सिफारिस गरेको उल्लेख छ। सिफारिस पत्रमा उनीहरूको योग्यता के हो र कुन आधारमा सिफारिस गरियो भन्ने केही उल्लेख छैन। राष्ट्रिय मानव अधिकार आयोगमा पनि यसै गरी पदाधिकारी सिफारिस गरिएको छ भने उनीहरूलाई सिफारिस गर्नुको कारण र आधार खुलाइएको छैन। निर्वाचन आयोगमा पनि त्यही शैली अपनाइएको छ। संवैधानिक परिषदले निर्णयका क्रममा उनीहरू नियुक्ति हुनुको कारण र आधार उल्लेख गरेको अनुमान गर्ने हो भने पनि हालसम्म यो विवरण सार्वजनिक गरिएको छैन। जबकि सिफारिसका आधारमा संवैधानिक पदाधिकारीहरू संसदीय सुनवाई बिना नै नियुक्त भएर काम गरेको वर्षौं भइसकेको छ। करिब 10 वर्ष अघि संवैधानिक परिषदले अत्यन्त विवादास्पद पृष्ठभूमिका पूर्व मुख्य सचिव लोकमान सिंह कार्कीको नाम सिफारिस गर्दा पनि यति हसुवाको शैली अपनाएको थिएन। गिरिराज रेग्मी सरकारको नेतृत्वमा हुँदा भएको पहिलो संवैधानिक परिषदको पहिलो बैठकले 22 वैशाख 2070 मा गरेको निर्णयमा लोकमान योग्य रहेको भनेर निर्णय गरेको थियो। त्यति बेला राजस्व विकास र अनुसन्धानका क्षेत्रमा 2 दशकभन्दा बढी कार्य अनुभव हासिल गरी नेपाल सरकारको मुख्य सचिव र सो सरह पदमा निजामती सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीबाट अवकाश प्राप्त भनी उनी नियुक्तिका लागि योग्य रहेको दावी भएको थियो। निर्णयमा भनिएको थियो कि निजको इमानदारी तथा निजले पहिले गरेको सेवा र पेशागत अनुभव समेतलाई विचार गर्दा प्रमुख आयुक्त पदमा नियुक्तिका लागि पर्याप्त आधार रहेको छ। जबकि पछिल्ला नियुक्तिहरूमा सम्बन्धित व्यक्तिलाई किन नियुक्ति गरिएको हो भन्ने कुनै आधार कारण उल्लेख गरिएको छैन। ओली नै प्रधानमन्त्री रहेको बेला
मङ्सिर 2077 र वैशाख 2078 अध्यादेश ल्याएर विभिन्न संवैधानिक आयोगमा 52 पदाधिकारी नियुक्त गरिएको थियो। सरकारले दुवै पटक अध्यादेश मार्फत संवैधानिक परिषद, काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 को दफा 6 मा रहेको गणपूरक संख्या र निर्णय प्रक्रिया सम्बन्धी व्यवस्था संशोधन गरेको थियो। ऐनमा अध्यक्ष र कम्तीमा 4 सदस्य उपस्थित भएपछि मात्रै बैठकको गणपूरक संख्या पुग्ने र प्रत्येक विषयको निर्णय सर्वसम्मतिका आधारमा हुने व्यवस्था थियो। तर मङ्सिर 2077 मा ल्याइएको अध्यादेशबाट अध्यक्षसहित तत्काल बहाल रहेका बहुमत सदस्य उपस्थित भए बैठक बस्न सक्ने र त्यस्तो बैठकमा उपस्थित सदस्यका बहुमतबाट निर्णय हुने प्रावधान राखिएको थियो। 5 महिनापछि ल्याइएको अर्को अध्यादेशमा भने अघिल्लो प्रावधानमा केही संशोधन गरी तत्काल बहाल सदस्यको बहुमत सदस्य उपस्थित भए परिषदको गणपूरक संख्या पुगेको मानिने र अध्यक्षसहित तत्काल बहाल सदस्यको बहुमतबाट निर्णय हुने व्यवस्था गरिएको थियो। अध्यादेश संघीय संसदका दुवै सदनबाट स्वीकृत हुन नसके स्वतः खारेज हुने संवैधानिक व्यवस्था छ। खारेज भए पनि सावी कानुन जोगाउन विधेयक ल्याइएको थिएन, जसका कारण अहिले संवैधानिक परिषद सम्बन्धी कानुनी रिक्तता रहेको अवस्था छ। अर्कातिर 4 वर्ष अघि गरिएको पदाधिकारी नियुक्त विरुद्ध दायर रिटमाथि सर्वोच्च अदालतमा सुनवाई चलिरहेको छ। उनीहरूको नियुक्ति बदरको माग गर्दै सर्वोच्च अदालतमा 15 वटा निवेदन दर्ता भएका थिए। संविधानमा गरिएको व्यवस्था उल्लङ्घन हुने गरी अध्यादेश जारी भएको, तत्कालीन सभामुख अग्नि सापकोटालाई जानकारी नगराई संवैधानिक परिषदको बैठक बसेको र ती पदाधिकारीहरू नियुक्त भएको तथा संसदीय सुनवाई पनि नभएको भन्दै कानुनी व्यवसायहरूले नियुक्ति बदर गर्नुपर्ने माग राखी रिट निवेदन दर्ता गरेका थिए। सरकारले रोकिएका विधेयक द्रुत गतिमा अघि बढाउने भनेर एमालेबाट सचिव योगेश भट्टराई र काङ्ग्रेसबाट सहमहामन्त्री जीवन परियार सहित प्रमुख सचेतकहरू सम्मिलित अनौपचारिक कार्यदल नै बनाएको थियो। तर समितिबाट पारित भएको विधेयक समेत सरकारले अघि बढाउन सकेको छैन। 4 वर्ष अघि संसद छल्दै अध्यादेश ल्याएर संवैधानिक निकायमा गरिएको पदाधिकारी नियुक्ति विरुद्ध परेको रिटमा हालै सर्वोच्च अदालतको संवैधानिक इजलासमा नियुक्ति खारेजीको जिकिरसहित बहस चलेको थियो। राज्यका सबै अङ्गको प्रतिनिधित्व हुने गरी संवैधानिक परिषद गठन गर्ने संवैधानिक व्यवस्था भएकाले यसमा अल्पमत र बहुमतको खेल हुन सक्ने तर्क गर्दै उनीहरूले अध्यादेशलाई टेकेर गरिएको नियुक्ति संविधान सम्मत हुन नसक्ने बताएका थिए। संवैधानिक आयोगका पदाधिकारीले यसै बीचमा गरेको निर्णय र लिएको तलबलाई रहन दिएर तिनको पदलाई निरन्तरता दिन नहुने सर्वोच्च अदालतबाट हुनुपर्ने अधिवक्ताहरूको माग छ। अमेरिकामा अध्यादेश ल्याएर स्टिल उद्योगलाई निजीकरण गर्दा त्यहाँको अदालतले दिएको आदेशलाई नजिरको रूपमा लिन सकिने अधिवक्ताले बताएका थिए। त्यहाँको अदालतले के भन्यो भने अध्यादेश 2 हिसाबले मात्रै ल्याउने वैध हुन्छ। कि काङ्ग्रेस वा सांसदले त्यसलाई अनुमोदन गरेको हुनुपर्छ कि संविधानले त्यो ल्याउन दिएको हुनुपर्छ। दुवै अवस्था नभएको अध्यादेश वैधानिकता समाप्त हुने अमेरिकी अदालतको आदेश छ। केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गरेर 21 माघ 2077 मा 32 र 10 असाढ 2078 मा 20 संवैधानिक पदाधिकारी नियुक्त गरेको थियो। अध्यादेश ल्याएर नियुक्ति गरिएको भन्दै त्यस विरुद्ध सर्वोच्चमा 15 रिट दायर भएका थिए। त्यसमाथि गत माघ मसान्तमा सुनवाई सुरु भएको थियो। त्यसमा 12 फागुनमा दोस्रो र बुधबार तेस्रो सुनवाई भएको। संवैधानिक इजलासमा अर्को सुनवाई आगामी वैशाख 3 मा हुनेछ। तर सर्वोच्च अदालतले 52 जना संवैधानिक पदाधिकारी नियुक्त बदर गर्न माग गरिएको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। यो सँगै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याएपछि बसेको संवैधानिक परिषद बैठकको सिफारिसबाट नियुक्त संवैधानिक पदाधिकारीको पद कायमै रहने भएको छ। लोकतन्त्रको आधार नै पारदर्शिता, जवाबदेहिता र कानुनी शासन हो। तर ओली सरकारको शैलीले लोकतन्त्रलाई संस्थागत गर्नुभन्दा बलियो नेतावादको झल्को दिएको देखिन्छ। संवैधानिक परिषदको निर्णय प्रक्रियालाई व्यवस्था गर्दै अध्यादेश मार्फत नियुक्ति गर्नु, ऐन अनुसारको परामर्श प्रक्रिया पूरा नगर्नु जस्ता कार्यले कानुनी व्यवस्थालाई नै चुनौती दिएको थियो। त्यसैले यदि असल लोकतन्त्र चाहिन्छ भने नियम सबैका लागि बराबर हुनुपर्छ। सत्तामा भएका व्यक्तिहरू कानुनी शासनको पालनमा अग्रसर हुनुपर्छ, न कि कानुनको दुरुपयोग गरेर आफ्नो स्वार्थ पूरा गर्ने प्रयत्न गर्नुपर्छ। नेपालमा लोकतन्त्रको जग मजबुत बनाउनुको साटो सत्ता चलाउने व्यक्तिहरूले कानुनी शासनलाई निष्प्रभावी बनाउँदै व्यक्तिगत स्वार्थ अनुसार कानुन तोड्ने, मिच्ने र परिवर्तन गर्ने प्रवृत्ति मौलाएको छ। यस प्रवृत्तिको ज्वलन्त उदाहरण हो केपी शर्मा ओली। केपी शर्मा ओलीको नेतृत्वको सरकारले संवैधानिक परिषद सम्बन्धी ऐनलाई अध्यादेश मार्फत संशोधन गरी मनपरी नियुक्तिहरू गरेका थिए। जब लोकतान्त्रिक शासन प्रणालीमा निर्णय प्रक्रियामा बहस, पारदर्शिता र कानुनी मर्यादाको पालना हुनुपर्ने हो, त्यहाँ ओली सरकारका नेताहरूले सत्ता संरक्षणका लागि कानुनकै खिल्ली उडाए। यसरी संवैधानिक परिषदले मनपरी ढङ्गले सिफारिस गर्दा न त तिनको योग्यताको आधार स्पष्ट गरिएको थियो, न त पारदर्शी प्रक्रिया अपनाइएको थियो। यी नियुक्तिहरू कुनै प्रतिस्पर्धा वा वस्तुनिष्ठ मूल्याङ्कनको आधारमा नभई राजनीतिक पहुँच र ओली सरकारको सत्ता टिकाउने यन्त्रको रूपमा गरिएको थियो। लोकतान्त्रिक शासन प्रणालीमा संसदीय सुनवाई एक महत्त्वपूर्ण प्रक्रिया हो, किनभने संवैधानिक पदाधिकारीहरूलाई संसद मार्फत जनप्रतिनिधिहरूले जाँच गर्ने अवसर
प्राप्त हुन्छ। तर केपी शर्मा ओलीले संसदीय सुनवाई प्रक्रियालाई नै दरकिनार गर्दै अध्यादेश मार्फत नियुक्ति गरे। संसदीय सुनवाई समितिको अधिकार हुन्छ कि कुनै व्यक्ति संवैधानिक निकायमा नियुक्त हुन योग्य छ वा छैन भनेर छानबिन गरौँ। तर ओली सरकारले यस्तो प्रक्रियालाई बेवास्ता गर्दै संवैधानिक निकायमा आसेपासे र पार्टीका विश्वासपात्रहरूलाई नियुक्त गरेर लोकतन्त्र कमजोर बनायो। लोकतन्त्र भनेको बहुमतको निरङ्कुशता होइन, विधिको शासन हो। तर ओली सरकारले विधिलाई आफू अनुकूल बङ्ग्याएर सत्ताको स्वार्थ पूरा गर्ने औजार बनायो। जब कानुन शासन सत्ता र शक्तिका लागि मात्र सुविधा दिने साधन बन्छ भने त्यो लोकतन्त्र होइन, निरङ्कुशता हो। यो घटनाले नेपालका आम नागरिकलाई गम्भीर प्रश्न गर्न बाध्य बनाएको छ। के कानुन सानाका लागि मात्र हो, ठुलाहरूका लागि होइन? यदि सत्तामा बसेका व्यक्तिहरूले मनपरी ढङ्गले कानुन परिमार्जन गर्न सक्छन् भने लोकतन्त्रको अस्तित्व नै कहाँ रहन्छ? यदि नागरिकले सरकारको निर्णयलाई प्रश्न गर्न नसक्ने वातावरण सिर्जना गरिन्छ भने त्यो के प्रकारको लोकतन्त्र हो? नेपालका नागरिकहरूले सत्ताकाई निरङ्कुश प्रवृत्तिहरूको विरोध गर्नुपर्छ। लोकतन्त्र भनेको कुनै नेता, दल वा व्यक्तिको स्वेच्छाचारिता होइन, जनताको सर्वोच्चता हो। ओली सरकारले निजी स्वार्थका लागि कानुनी शासनलाई बन्धक बनाएको घटनाबाट नेपाली समाजले सिक्नुपर्छ कि लोकतन्त्र केवल मत दिएर सरकार बनाउने प्रक्रिया मात्र होइन, सत्तामा पुगेका व्यक्तिहरूलाई निरन्तर प्रश्न गर्ने र उत्तरदायी बनाउने माध्यम पनि हो। यो घटनाले देखाएको छ कि नेपालमा सत्ता स्वार्थका लागि कानुनको हेरफेर गर्ने संस्कार अझै जीवित छ। ओली सरकारको यो कार्यले लोकतन्त्रलाई नै कमजोर बनायो। कुनै पनि लोकतान्त्रिक देशमा यस्तो प्रकारको सत्ता प्रवृत्ति सामाजिक अन्याय, निरङ्कुशता र भ्रष्टाचारलाई निम्त्याउने खतरनाक अभ्यास हो। यदि आज नागरिकहरूले यस्तो प्रवृत्तिको प्रतिवाद गरेनन् भने भोलि जुनसुकै सरकारले यही उदाहरण पछ्याउनेछ। त्यसैले लोकतन्त्रको रक्षा गर्न नागरिक सचेत हुनुपर्छ, कानुनी शासनलाई मजबुत बनाउनुपर्छ र निरङ्कुश प्रवृत्तिहरूको विरोध रोक्नुपर्छ। लोकतन्त्रको रक्षा गरौँ, कानुनी शासनको सम्मान गरौँ।